नमस्कार सर। सर क्लास लिँदै हुनुहुन्छ कि के भयो सर? त्यही त हिजो राजेन्द्र सरले आउनु भएको रहेछ, म आज आउँछु भनेर उसमा त लेखिदिएको थिएँ होइन, कोही कोही आएको देख्दिनँ चाहिँ ए हो ए ए ए ए खोइ यहाँ म चाहिँ पर्खिँदा वेट गरिरहेको छु होइन। यो क्लास भएन भनेर त्यतिकै जोइन नगरेर बसिरहेको हो कि के कुरै बुझिएन क्या राजेन्द्र सरको क्लास। म एकछिन वेट गरिहेर्छु, अब आयो भने। हजुर ए ल राम्रो, एकदम एकदम ठिक छ सर, एकदम एकदम हो के हुन्छ घरकोलाई पढाउँदै गरिदिनु सर होइन। अलि कोही छुटपुट सामानै त्यहाँबाट उनीहरू पनि गर्छन्, के गर्छन्, अब आफूले आफ्नो कर्तव्य गर्दै गर्ने हो। बाँकी बाँकी ए गरिदिनु भयो सर, ए ल ठिक छ। त्यही त मैले त्यो त्यहाँ स्टुडेन्टले पनि भन्नुपर्छ, खै अब त्यो रेकर्डको लागि होला, टिचरहरूलाई त्यो के पर्सनल केही गर्ने भने युनिभर्सिटीले के गर्ने हो के गर्ने थाहा छैन, अब्जेक्टिभ थाहा छैन, त्यो पठाएको थिएँ मैले। त्यही अब यसो भाग्ने गरेर त्यो गर्दै राखौँ न, अब के गर्छ। हजुर ए ल, अरू ठिकै छ नि, केही समस्या छैन नि सर? ए ल ल, हुन्छ हुन्छ सर, हस् हस् हस्। हेलो हेलो नमस्कार। हेलो हेलो नमस्कार प्रभातजी। हजुर हजुर प्रभातजी होइन? हजुर सर। ए ए ल ठिक छ। त्यही त यहाँ म तपाईँलाई पर्खेर बसिरहेको छु, राजेन्द्र सरले गर्नुभएको छ होइन। हजुर त्यही भएर अरू भेचरा सरसँग कुरा हुँदै थियो मेरो, क्लास लिँदै हुनुहुँदो रहेछ होइन भेचरा सरको? ठिकै छ नि? भेचरा सरको त नियमित भइरहेछ सर। भइरहेछ है। त्यही त राजेन्द्र सरले हिजो मलाई इन्फर्म गर्नु भएन कि, अनि त्यही भएर हिजो म आइनँ। आज चाहिँ आएको, अब त्यही भनेर कतिले खबर पाउनुभयो पाउनु भएन भनेर। कतिजना हुनुभयो भन्दाखेरि चाहिँ 3-4 जना हुनुहुँदो रहेछ, अरू साथीहरू कता हुनुहुन्छ? सर ग्रुपमा सरले लेखिदिनु भएको थियो, आउँदै हुन्छ होला। ए ए ए ल ठिक छ ठिक छ ठिक छ, 3-4 जना। अरू के छ? माइक्रोको भयो? माइक्रोको सर बिहान 6 बजे भन्नुभएको, अनि पार्टिसिपेन्टै हुनु भएन आज। ए ए ए के अरे म्याथको राम्रो, म्याक्रोको चाहिँ राम्रो, हामी के अरे 20-22 जना 25 जना जति थिए स्टुडेन्ट भन्दै हुन्थ्यो सरले। हजुर म्याथमा त 20-22 जना हुन्छ सर कहिले। ल राम्रो, एकदम ठिक छ ठिक छ। मेन त अलिक म्याथ पनि हो होइन, अलिक गाह्रो पनि हो, अरू त थ्योरी स्योरी यताउति गर्दाखेरि पनि हुन्छ र त सर होइन। के गर्ने अब, यहाँ साथीहरू यसो आउँदै गरेदेखि त अलिक सुरु गर्दै गर्दा हुन्थ्यो। आज 4 जना चाहिँ आउनु रहेछ है।
एकछिन पर्खौँ त। हुन्छ सर, एकछिन पर्ख्यौँ न, यति भर्खर 4 जना त भयो। ल ठिक छ। हेलो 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 ए हजुर हजुर रुफुसजी। ए हजुर हजुर होइन म वेट गरिरहेको थिएँ कता हुनुहुन्छ तपाईँहरू भनेर है। ए ल ल ल ल हुन्छ, साथीहरू आउँदै हुनुहुँदो रहेछ, थपिँदै हुनुहुँदो रहेछ। ल ठिक छ, हेर्दैछु म यहाँ यसो 7 जना 8 जना भन्नुभयो। ल ठिक छ, ल है त, हुन्छ। नमस्कार सर। नमस्कार सर। नमस्कार नमस्कार, गुड मर्निङ सौरभजी होइन? हजुर हजुर सर। ल ठिक छ। यहाँ मैले चाहिँ आजदेखि अर्को ल्यापटप युज गरेँ, कतिको यसले कतिको काम गर्छ कुनै। भिडियो देखिन्छ मेरो? हजुर देखिन्छ। ए ल ठिक छ। त्यही त, यो अस्तिको थियो, आजदेखि चाहिँ यो हाम्रो डिपार्टमेन्टकै एउटा रहेछ ल्यापटप, त्यही युज गरिरहेको छु क्या। के गर्ने अब, बिस्तारै सुरु गर्दै गरौँ क्या। कति बज्यो भन्दाखेरि 8:18 पनि भयो है। साथीहरू आउने साथीहरूलाई यहाँ एडमिट गर्दै गरौँला। यहाँ त सबै अल आर पार्टिसिपेन्ट एडमिट अटोमेटिकली एडमिटेड हुने नै होला। सबैजना चाहिँ कसैको आयो भने त्यो गरौँला होइन, गर्दै गरौँ, सुरु गर्दै गरौँ होला। अब जतिजना भएको छौँ, भरे फेरि टाइम धेरै पछाडि जान पनि गाह्रो हुन्छ। ओके, यो अब के छ तपाईँहरूलाई, कतिको के भइरहेको छ होइन? अब म चाहिँ सरसरी आफ्नो हिसाब किताबले गरिरहेको छु। अब कतिपय साथीहरूले मैले अस्ति पनि भनेको थिएँ, झापाबाट पनि अलिअलि लिनुभएको छ कतिजनाले। यो यसको मेन चाहिँ यही हो। म्युट अन गरेँ मैले। यस ठिक छ। यो सेज ल अफ मार्केटको हामी गर्दैछौँ होइन। त्यो चाहिँ अस्ति नेसनल इन्कमको तपाईँहरूलाई लिङ्क पठाइदिनु पर्ला भनेर भनेको थिएँ मैले। लिङ्क भनेको चाहिँ अस्ति यहाँ लिङ्क त्यो वाट्सएपमा आएन भन्ने कुरा हो। मेल कसैले त्यहाँ 1-2 जनाको कसैको हाल्नुभयो वाट्सएपमा भनेदेखि चाहिँ म सिधै त्यो लिङ्क पठाइदिन्छु है त, त्यो मतलब फरवार्ड गरिदिन्छु। त्यो गर्नुभयो भने सजिलो होला। म बढेँ है त अगाडि। यो सेज ल अफ मार्केटमा छौँ अस्ति हामी। सेज ल अफ मार्केटको बारेमा हामीले टेन्टेटिभली एक्सप्लेन गरेका छ। क्लासिकल थ्योरीको मेन एउटा पिलर चाहिँ सेज ल अफ मार्केट हो भनेर अस्ति हामीले डिस्कसन गरेका छौँ होइन। के छ यसमा भनेर त्यसका असम्पसन्सहरूको कुराहरू पनि गरेका छौँ। सेज ल अफ मार्केट नबुझेसम्म क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट बुझिँदैन पनि। त्यो भएर यहाँ चाहिँ जस्तो यसको दुईटा हिसाब किताबले बार्टर सिस्टम, बार्टर इकोनोमीको रूपमा पनि त्यसलाई एक्सप्लेन गर्न सकिन्छ र यहाँ चाहिँ त्यस पछाडि मनी इकोनोमीको रूपमा पनि त्यसलाई एक्सप्लेन गर्न सकिन्छ भनेर हेरेका छौँ। खास गरेर फरक, वाट इज द डिफरेन्स बिट्विन सेज ल इन बार्टर इकोनोमी एन्ड मनी इकोनोमी भन्दाखेरि चाहिँ बार्टर इकोनोमीमा जस्ट गुड्स एन्ड सर्भिसेसको एक्सचेन्जको कुरा मात्रै गर्छ, जति प्रड्युस हुन्छ त्यो सबै कन्ज्युम हुन्छ भन्ने हो। तर मनी इकोनोमीमा हामी आयौँ भनेदेखि चाहिँ सबै पार्ट कन्ज्युम नहुन सक्छ, केही पार्ट सेभिङ हुन्छ र त्यो फेरि चाहिँ उतापट्टि जान्छ भनेर अर्को बिजनेस सेक्टरमा जान्छ भन्ने खालको कुराको एक्सप्लेनेसन हो त्यो।
त्यहाँसम्म गरेका छौँ। त्यसलाई यहाँ यसरी पनि देखाउन सकिन्छ भने डायग्रामेटिकली पनि देखाएको छौँ। यो भइसकेको छ अस्ति। त्यसको इम्प्लिकेसन्सको कुराहरू पनि गरेका छौँ, कहाँ कसरी युज हुन्छ भनेर। त्यस पछाडि चाहिँ खास गरेर हामीलाई कहिलेकाहीँ के भन्छ भने त्यो क्रिटिकली एक्जामिन द सेज ल अफ मार्केट भनेर भन्छ क्या। त्यो क्रिटिकली एक्जामिन भन्नको लागि चाहिँ हामीले यहाँ त्यसका क्रिटिसिजमहरू दिएको छ, केही पोइन्टहरू छन् यसमा। खास गरेर किन्सले, जोन मेनार्ड किन्सले 1930s मा, अब यो त ग्रेट डिप्रेसन पछाडि यो युजलेस भयो यो थ्योरी। किन्सको बुक आएको 1936 मा हो। त्यसमा चाहिँ खास गरेर क्लासिकल थ्योरीको र सेज ल अफ मार्केटको त्यसमा क्रिटिसिजमहरू छन्। हो त्यही क्रिटिसिजमहरू, यो क्रिटिसिजम बेसिकली किन्सियन थ्योरीमा आधारित हो। यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ सबभन्दा पहिले डिफिसियन्सी अफ एग्रिगेट डिमान्ड भनेको छ। किन प्र्याक्टिकली नै फेल भइसक्यो अब 1930s को ग्रेट डिप्रेसनमा। त्यही कुरा यहाँ चाहिँ मेन्सन गर्न खोजिएको छ। जस्तो यो क्लासिकल थ्योरी के हो भन्दाखेरि सप्लाई साइड इकोनोमिक्स हो हैन। त्यो हामीले धेरैचोटि भनेका छौँ, सप्लाई अलवेज क्रिएट्स अन डिमान्ड भनेर भन्छ। त्यस हिसाब किताबले प्र्याक्टिकली चाहिँ इट इज नट पोसिबल। त्यो 1930s को ग्रेट डिप्रेसनले त्यसलाई चाहिँ गरिसक्यो, डिस्कार्ड गरिसक्यो। त्यही कुरा पोइन्ट आउट गरेको छ यसमा। जस्तो डिफिसियन्सी अफ एग्रिगेट डिमान्ड भनेको छ। क्लासिकल थ्योरीले चाहिँ डिमान्ड अटोमेटिकली क्रिएट हुने चिज हो सप्लाई गरिसकेपछि, तर रियालिटीमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ एग्रिगेट डिमान्डको डिफिसियन्सी हुँदो रहेछ। त्यसै कारणले गर्दा डिप्रेसन आयो भन्ने खालको कुरा हो यो। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ देयर इज ग्याप बिट्विन इन्कम एन्ड कन्जम्पसन, द्याट इज कन्जम्पसन इन्क्रिज लेस देन प्रोपोर्सनेटली विथ इन्कम। Investment is determined not only by the rate of interest but also by marginal efficiency of capital. त्यहाँ चाहिँ जस्तो जति सेभिङ हो त्यो अटोमेटिकली इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा हो। रेट अफ इन्ट्रेस्टले नै त्यसलाई डिटर्मिन गर्छ भन्ने खालको कुरा छ क्लासिकल थ्योरीमा। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्टलाई इन्फ्लुएन्स गर्ने अर्को फ्याक्टर छ किन्सियन थ्योरी अनुसार चाहिँ, त्यो मार्जिनल एफिसिएन्सी अफ क्यापिटल हो। त्यो कुरा चाहिँ यो क्लासिकल थ्योरीमा छैन अथवा सेज ल अफ मार्केटमा छैन भन्ने खालको कुरा हो। जे भए पनि चाहिँ त्यहाँ डिफिसियन्सी अफ एग्रिगेट डिमान्ड हुने रहेछ भन्न खोजेको। यसले चाहिँ के भन्छ भने एज एग्रिगेट डिमान्ड बिकम्स डिफिसियन्ट, एग्रिगेट डिमान्ड फल्स सर्ट अफ एग्रिगेट सप्लाई भन्छ। हेन्स सेज ल मे नट बी, यहाँ मेनी भएको रहेछ, त्यसलाई करेक्सन गर्नु होला। हेन्स सेज ल मे नट बी एप्लिकेबल भन्छ। भनेको प्र्याक्टिकल्ली इट इज नट पोसिबल, सप्लाई अलवेज क्रिएट्स इज अन डिमान्ड भनेर भन्न पर्यो हामीले। भनेको यो एग्रिगेट डिमान्डको डिफिसियन्सी खास गरेर किन्सियन थ्योरी चाहिँ डिमान्ड साइड इकोनोमिक्स हो। त्यसको बारेमा चाहिँ एक्सप्लेन भएको छैन यो थ्योरीमा भन्न खोजेको। यहाँ पोसिबिलिटी अफ जनरल ग्लट भनेको छ। भनेको चाहिँ त्यहाँ त्यो ग्याप हुन सक्छ डिमान्ड र सप्लाईको बीचमा भन्न खोजेको यसमा। एग्रिगेट इन्कम्स इज नट फुल्ली स्पेन्ट, अल गुड्स विल नट बी पोसिबल टु सेल इन द मार्केट भनेको छ। पिपल मे नट ह्याभ सफिसियन्ट इन्कम टु पर्चेस गुड्स, as a result the possibility of general glut may rise in the economy भनेको छ। ओके, त्यो कुरा अगाडि पनि हामीले भन्दै आएको छौँ। त्यो हुँदैन भनेको छ। त्यही कुरालाई क्रिटिसिजम, जे कुरा हामीले एजम्पसन्समा भनेका छौँ त्यही चिजलाई हामीले क्रिटिसाइज गर्दै जाने हो। त्यस्तै यहाँ अन्डर इम्प्लोयमेन्ट इक्विलिब्रियम भनेको छ। यो चाहिँ खास गरेर यो क्लासिकल थ्योरीको फुल इम्प्लोयमेन्ट इक्विलिब्रियमको कुरा गर्छ यसले। तर किन्सको भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ इकोनोमीमा के अनइम्प्लोयमेन्ट हुँदाखेरि पनि चाहिँ इक्विलिब्रियम हुन सक्छ हैन। भनेको फुल इम्प्लोयमेन्ट इक्विलिब्रियम भनेको जस्ट हाइपोथेटिकल कुरा मात्रै हो। प्र्याक्टिकली चाहिँ रियालिटीमा भनौँ न, रियालिटीमा चाहिँ फुल इम्प्लोयमेन्ट इक्विलिब्रियम हुँदैन, अन्डर इम्प्लोयमेन्ट इक्विलिब्रियम भन्छ। भनेको देयर इज सम सर्ट अफ पपुलेसन दे मे बी अनइम्प्लोयड इन द इकोनोमी, त्यो भन्न खोजेको यसमा अन्डर इम्प्लोयमेन्ट इक्विलिब्रियम भनेर भन्छौँ यसलाई। सम अनइम्प्लोयमेन्ट प्रब्लम स्टिल अराइज इन द इकोनोमी भनेर भनेको छ। त्यस्तै चाहिँ अर्को पोइन्ट यहाँ नो अटोमेटिक एडजस्टमेन्ट भनेको छ। जस्तो यो क्लासिकल थ्योरी अथवा सेज ल अफ मार्केटमा चाहिँ यो सेल्फ एडजस्टिङ प्रोसेसबाट हुन्छ भन्छ। यहाँ एउटा एसम्पसन के छ भन्दाखेरि फ्लेक्सिबिलिटी अफ वेजका कुरा गरेका छौँ। फ्लेक्सिबिलिटी अफ वेज, प्राइस एन्ड इन्ट्रेस्ट रेट ब्रिङ्स इक्विलिब्रियम इन द इकोनोमी। क्लासिकल थ्योरीको एउटा के छ भने अलवेज फ्लेक्सिबिलिटी, वेज बढी भयो भने पनि त्यसलाई डाउन गर्न सकिन्छ, तल आयो भने माथि जान सक्छ, अटोमेटिकल्ली त्यो चाहिँ त्यसले एउटा इक्विलिब्रियम मेन्टेन गर्छ भन्ने हो। खास गरेर इम्प्लोयमेन्ट, फुल इम्प्लोयमेन्टको डिटर्मिनेसनको लागि चाहिँ यो फ्लेक्सिबिलिटी अफ वेजेस भनेर गरे अब एज्युम गरेको छ भनौँ न। त्यसमा
त्यस्तै अब प्राइस डिटर्मिनेसनको लागि पनि प्राइस फ्लेक्सिबिलिटीको कुरा हो अनि चाहिँ इन्भेस्टमेन्ट सेभिङ इन्भेस्टमेन्ट इक्वालिटीको लागि पनि इन्ट्रेस्ट रेट फ्लेक्सिबिलिटी भनेको यो अटोमेटिक एडजस्टमेन्टले इकोनोमीमा इक्विलिब्रियम हुन्छ भन्ने खालको कुरा हो क्लासिकल थ्योरी र नो गभर्नमेन्ट इन्टरभेन्सन भन्छ तर किन्सको भनाइअनुसार चाहिँ गभर्नमेन्ट इन्टरभेन्सन आवश्यक हुन्छ यहाँ मिनिमम गभर्नमेन्ट इन्टरभेन्सन इज रिक्वायर्ड इन द इकोनोमी भनेको छ minimum host, maximum host, just the government should participate in the economic activities, especially in employment determination, अथवा अरू जस्तो इन्भेस्टमेन्ट के लागि पनि अथवा अरू फ्याक्टरहरूको लागि पनि गभर्नमेन्ट पार्टिसिपेसन इज निडेड। अब यो अहिलेको इस्युमा पनि यो वास्तवमा एप्लिकेबल छ भनौँ न। आज चाहिँ के अरे जस्तो यही कोभिड-19 को वर्ल्ड वाइड जुन एउटा डिप्रेसनको स्थिति छ यसमा पनि चाहिँ अब गभर्नमेन्टको रोल के हुन सक्छ भन्ने खालको कुरा हो। खास गरेर वेस्टर्न सोसाइटी चाहिँ के हो भन्दाखेरि अमेरिकादेखि लिएर वेस्टर्न युरोप अथवा अरू कन्ट्रीहरू डेभलप्ड कन्ट्रीहरू बेसिकली उनीहरूको चाहिँ अब क्यापिटलिजम नै हो गभर्नमेन्टको लेस पार्टिसिपेसन भन्ने खालको एउटा फिलोसफी हो। तर रियालिटीमा चाहिँ के हुने रहेछ भन्दाखेरि गभर्नमेन्ट पनि आवश्यक हुन्छ यस्ता खास गरेर मन्दीको बेलामा हैन ठुलो क्राइसिस भयो भने गभर्नमेन्ट पार्टिसिपेसन इज निडेड। त्यही अहिले अस्ति पनि हामीले डिस्कसन गर्यौं कि अहिलेको जुन डिप्रेसन वर्ल्ड वाइड जुन डिप्रेसनतिर गइरहेछ संसार त्यसको कम्पेरिजन चाहिँ ठ्याक्कै त्यो 1930s को डिप्रेसन छ। हुन त त्यो बेलाको कारण चाहिँ अब इन्डोजेनस फ्याक्टर्स भनिन्छ यो विदिन इकोनोमिक एउटा को कारणले गर्दाखेरि हो त्यो चाहिँ हैन सप्लाई डिमान्डको के अरे त्यो एडजस्टमेन्ट नभएको कारणले गर्दाखेरि हो। अब अहिलेको चाहिँ एक्सोजेनस फ्याक्टर हो भाइरस इन्क्लुड गरेर चाहिँ यहाँ चाहिँ भनौँ न भाइरसको कारणले गर्दाखेरि वर्ल्ड वाइड डिप्रेसन भएको अरू कुनै डिमान्ड सप्लाईको कारणले गर्दाखेरि भन्दा पनि जे होस् यस्तो बेलामा चाहिँ गभर्नमेन्टको इन्टरभेन्सन आवश्यक हुन्छ भन्ने कुरा हो। तर क्लासिकल डक्ट्रिनले के भन्छ भने नो गभर्नमेन्ट इन्टरभेन्सन सेल्फ एडजस्टिङ प्रोसेस भन्ने खालको कुराहरू गर्छ। जस्तै अगेन फ्लेक्सिबिलिटी इन वेज रेट क्यानट इन्स्योर फुल इम्प्लोयमेन्ट भन्ने यो किन्सियन एक्सप्लानेसन हो। फ्लेक्सिबिलिटीले मात्रै फुल इम्प्लोयमेन्टलाई इन्स्योर गर्दैन भन्ने। त्यस्तै रोल अफ मनीको कुरा हो। रोल अफ मनी चाहिँ जस्ट हामीले भन्यौं नो एक्टिभ रोल अफ द गभर्नमेन्ट सरी नो एक्टिभ रोल अफ द मनी भनौँ न मनीको चाहिँ डाइरेक्ट रोल हुँदैन इकोनोमिक खासकर रियल भ्यारिएबल्समा इम्प्लोयमेन्टमा आउटपुटमा भन्ने कुरा हो। तर अब किन्सले के भन्छन् भन्दाखेरि मनीको रोल हुन सक्छ। मनी यहाँ चाहिँ assumption of neutrality of money भनेको छ खास गरेर क्लासिकलको। Money is not merely the medium of exchange. Money also functions as the store of value. It is used for transaction and speculative purpose. किन्सको अनुसार तीनवटा पर्पज तीनवटा मोटिभ्सहरू हुन्छन् भन्छ ट्रान्जेक्सनरी प्रिकसनरी र स्पेकुलेटिभ। त्यसको मतलब के हुन्छ भन्दाखेरि चाहिँ मनीका अरू पनि रोलहरू हुन्छन् जसको बारेमा क्लासिकल अथवा खास गरी यो थ्योरीमा चाहिँ एक्सप्लेन भएको छैन। त्यस्तै चाहिँ ठिक छ यहाँसम्म हैन। यसो पनि गर्दै बोल्दै पनि गर्नुहोस् है तपाईहरु सोध्दै पनि गर्नु होला। अलमोस्ट यति नै हो त्यसमा चाहिँ सेज ल अफ मार्केट। किनभने हामीलाई अस्ति कस्तो क्वेशनहरु आउँछ होला भन्ने खालको कुराहरु थियो। क्वेशन भेरी सिम्पल आउँछन्। सिम्पल भनेको स्ट्रेट टाइप के तर अब कमसेकम यो चाहिँ आइडिया चाहिँ जान्न पर्यो। जस्तो सेज ल अफ एक्सप्लेन सेज अथवा क्रिटिकली एक्सप्लेन द सेज ल अफ मार्केट भन्न सक्छ। क्रिटिकली एक्सप्लेन क्लासिकल थ्योरी अफ इम्प्लोयमेन्ट भन्न सक्छ। त्यस्तो केही भन्न सक्छ है त। त्यसका व्हाट आर द इम्प्लिकेशन्स अफ सेज ल अफ मार्केट, व्हाट आर द मेन क्रिटिसिजम अफ सेज ल अफ मार्केट भन्ने खालको कुराहरु आउन सक्छ। अब अर्को पिलरको कुरा गरेका थियौं हामीले त्यहाँ सुरुमै हाम्रो सिलेबसमा पनि त्यसरी नै दिएको छ। के रे एउटा चाहिँ सेज ल अफ मार्केट, अर्को यो क्वान्टिटी थ्योरी अफ मनी भनेर। क्वान्टिटी थ्योरी अफ मनी भनिसकेपछि यसमा पनि थुप्रै एप्रोचहरु छन्। क्वान्टिटी थ्योरी अफ मनी एउटा चाहिँ फिसर्स ट्रान्जेक्सन एप्रोच भन्ने यो चाहिँ तपाईहरुले म पहिले ब्याचलर्सतिर पनि पढेको हुनुपर्छ अथवा प्लस 2 देखि नै छ यो क्वान्टिटी थ्योरी अफ मनी गिभन बाइ फिसर भनेर। यो चाहिँ ट्रान्जेक्सन एप्रोच भनेर भन्छ त्यसलाई। अब यो चाहिँ के हो, यसको मेन थीम के हो, अब व्हाट इज हु करे फिसर भन्ने खालको कुराहरु चाहिँ यहाँ मेन्सन गरेको छ। इर्भिङ फिसर एन्ड अमेरिकन इकोनोमिस्ट इन 19th सेन्चुरी।
यो उसले डेभलप गरे भएको हुनाले फिशर्स थ्योरी ट्रान्जेक्सन्स एप्रोच भन्ने कारण त्यो पनि हो। इर्विङ फिशर वाज वान अफ द पायनियर्स अफ क्लासिकल इकोनोमिक्समा भन्छ। खास गरी यो चाहिँ क्वान्टिटी थ्योरी अफ मनीको लागि चाहिँ उसको एक्सप्लानेसन छ। अब यसको मेन थीम के हो, जिस्ट के हो भन्ने खालको कुराहरू बुझ्नुपर्छ। त्यो तपाईहरुले पहिले पनि जसको इकोनोमिक्स ब्याकग्राउन्ड छ तपाईहरुले पढ्नु भएको छ र हिजो अस्ति पनि हामीले पढ्दाखेरि भनेका छौं कि मनीको डाइरेक्ट रोल हुँदैन इकोनोमिक एक्टिभिटिजमा, इम्प्लोयमेन्टमा अथवा आउटपुटमा भन्ने खालको कुरा हो। जति मनी सप्लाई बढ्छ त्यसले चाहिँ प्राइस लेभल मात्रै बढाउँछ भनेको प्राइस र मनी सप्लाईको बीचमा चाहिँ डाइरेक्ट रिलेसनशिप हुन्छ भन्छ यसले। डाइरेक्ट रिलेसनशिप, प्रोपोर्सनल रिलेसनशिप भन्छ भनेको चाहिँ if you increase money supply by 10% then price level will also increase by 10% भनेर भन्छ। त्यस्तो टाइपको चाहिँ एक्सप्लेनेसन हो। The Fisher's quantity theory of money seeks to analyze the general price level and value of money as a consequence of quantity of money. Fisher states that double the quantity of money and other things being equal, prices will be twice as much as before भन्छ। जस्ट डबल गर्यो भनेदेखि चाहिँ प्राइस लेभल पनि त्यसरी नै बढ्छ भन्ने कुरा हो। त्यस्तै यदि हाफ गरियो भनेदेखि चाहिँ भ्यालु अफ मनी अथवा त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि प्राइस लेभल डबल हुनुको अर्थ भ्यालु अफ मनी चाहिँ हाफ हुन्छ भन्न खोजेको। हाफ द क्वान्टिटी अफ मनी एन्ड अदर थिङ्स बिङ इक्वल, प्राइसेस विल बी वान हाफ अफ वाट दे वेयर बिफोर एन्ड द भ्यालु अफ मनी डबल भन्छ। त्यस्तो अवस्थामा चाहिँ प्राइस चाहिँ हाफ हुन्छ, भ्यालु के अरे मनी क्वान्टिटी अफ मनी अथवा सप्लाई अफ मनी चाहिँ हाफ हो भनेदेखि चाहिँ प्राइसेस पनि हाफ हुन्छ र एट द सेम टाइम भ्यालु अफ मनी चाहिँ डबल हुन्छ भनेको इन्भर्स रिलेसनशिप हुन्छ भ्यालु अफ मनी र क्वान्टिटी अफ मनीको बीचमा। बट डाइरेक्ट एन्ड प्रोपोर्सनल रिलेसनशिप हुन्छ प्राइस र क्वान्टिटी अफ मनीको बीचमा। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। त्यस्तै मोर प्रिसाइजली there exists direct and equiproportional relationship between quantity of money and general price level, and inverse the equiproportional relationship between quantity of money and value of money भनेको छ। that is purchasing power, value of money भनेको चाहिँ purchasing power of money। त्यो बुझ्नुहुन्छ है तपाईहरु। त्यसैलाई यहाँ सर्टकटमा लेखिदिया हो, double the quantity of money, double the price, but half the value of money. Half the quantity of money, half the price level, but double the value of money भनिसकेपछि बढाउँदै गइयो भने प्राइस लेभल पनि बढ्दै जान्छ तर भ्यालु अफ मनी घट्छ। घटाइयो भनेदेखि चाहिँ प्राइस लेभल पनि घट्छ तर भ्यालु अफ मनी चाहिँ बढ्छ। त्यो मेन थीम यसको फिशर्स क्वान्टिटी थ्योरी अफ मनीको यही नै हो। According to Fisher's version, when quantity of money is increased by 10%, त्यो अघि नै भन्यौ हामीले 10% बढ्यो भने प्राइस लेभल पनि 10% ले बढ्ने र भ्यालु अफ मनी पनि 10% ले घट्ने। यति नै कुराहरु हो। यसको ओभरअल थीम के हो भन्दाखेरि चाहिँ किन क्लासिकल थ्योरीमा यो अप्लाई भयो भन्दाखेरि क्लासिसिस्टले चाहिँ पनि चाहिँ मनीलाई, मनीको क्वान्टिटीलाई अथवा मनीको सप्लाईलाई चाहिँ उनीहरुले प्यासिभली ल्याएका छन्। प्यासिभ रोल अफ द मनी भनेर भनेका छन् है त। त्यस्तै चीजलाई चाहिँ यहाँ त ग्राफिकली पनि यसलाई देखाउन सकिन्छ। यहाँ चाहिँ माथि र दुईटा तल माथि चाहिँ प्राइस लेभल र मनी सप्लाईको बीचमा डाइरेक्ट एन्ड प्रोपोर्सनल रिलेसनशिप देख्न सकिन्छ। तल चाहिँ भ्यालु अफ मनी र क्वान्टिटी अफ मनीको बीचमा इन्भर्स रिलेसनशिप देख्न सकिन्छ। 1/P1, 1/P2, 1/P3 भनेको चाहिँ त्यो दैट इज द भ्यालु अफ मनी इन भर्टिकल एक्सिस तलको लोअर ग्राफमा, माथि चाहिँ प्राइस लेभल हो। त्यो बुझिहाल्नुहुन्छ। मनी M1 बाट M2 जाँदा प्राइस पनि P1 बाट P2, P3 हुँदै जाने। यतापट्टि चाहिँ M1 बाट M2 तिर गयो भनेदेखि अथवा M3 हुँदै गयो भनेदेखि चाहिँ भ्यालु अफ मनी डाउन डाउन हुँदै आछ है। ठीक छ, सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि सबैजना? ठीक छ हैन? ठीक छ सर। ल ल ठीक छ। त्यहाँ यो धेरै जसोले पढिराखेको बुझेकै कुराहरु नै हुन्। अथवा अझै पनि केही त्यस्तो डाउट छ भने चाहिँ सोध्नु होला है त। म चाहिँ सरसरी भनिरहेको छु। अब यो अब डकुमेन्ट्स तपाईहरुलाई उपलब्ध भएकै पनि होला, कतिलाई कति नहुनेलाई म पठाइदिन्छु फेरि, अथवा त्यहाँ व्हाट्सएपमा पनि राखिदिउँ होला। धेरै जसोलाई त मैले क्लासमै पनि अब गर्नु भएको छ। ओके, यसका टु पार्ट्सका कुराहरु त फिगरको एक्सप्लेनेसन हो। माथि भेरी सिम्पल, माथि चाहिँ प्राइस र मनी सप्लाईको रिलेसनशिप छ, तल चाहिँ भ्यालु अफ मनी र
क्वान्टिटी अफ मनीको रिलेसनसिप छ, सप्लाई अफ मनीको रिलेसनसिपका कुराहरू देखाएको थियो। त्यसको जस्ट चाहिँ एक्सप्लेनेसन मात्रै हो। P इक्वल टु फंक्सन अफ M भनेर लेखेको छ, भनेको चाहिँ हायर द मनी सप्लाई हायर विल बी द प्राइस लेभल, लोअर द मनी सप्लाई लोअर विल बी द प्राइस लेभल। जस्ट त्यसलाई P इक्वल टु फंक्सन अफ M भनेर लेख्न सक्छौँ। त्यसैको एक्सप्लेनेसन हो, मैले त्यतापट्टि गइनँ। द भ्यालु अफ मनीसँग चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ भनेर। प्यानल 2 भनेर यसमा मेन्सन गरेको छ, त्यो 1/P1 1/P2 भनेर मेन्सन गरेको छ। ती जसरी लेखेका छौँ त्यसरी लेख्नुपर्छ भन्ने जरुरी पनि छैन, तपाईहरुले आफैले गरे पनि हुन्छ। त्यो टाइपको कर्वलाई चाहिँ रेक्ट्याङ्गुलर हाइपरबोलिक कर्व भनेर भन्न सकिन्छ। 1/P इक्वल टु फंक्सन अफ M भनेर मेन्सन गरेको छ त्यहाँ, भनेको 1/P मिन्स द्याट इज भ्यालु अफ मनी। 1/P भनेको इन्भर्सली रिलेटेड भएको हुनाले 1/P भनेर लेख्न खोजेको हो। ओके, त्यहाँ फिसस इक्वेसन अफ एक्सचेन्ज भनेर छ हामीलाई। त्यसको इक्वेसनको रूपमा त्यो तपाईहरुले कतिले पढ्नु भएको छ पहिलेदेखि नै। यो पहिले इनिशियल उसको इक्वेसन चाहिँ यो PT इक्वल टु MV भनेर भनेको छ। यो पछि त्यसमा मोडिफाई भएको छ, अथवा P इक्वल टु MV/T भन्नुको अर्थ चाहिँ राइट ह्यान्ड साइड चाहिँ MV/T, त्यो T तल जाँदाखेरि चाहिँ P इक्वल टु MV/T हुने भयो। P means that is general or average price level, M quantity of money, transaction of or transaction velocity of money. V means that is T means total amount of transaction. The velocity of money V चाहिँ T चाहिँ amount of transaction अथवा total volume of output. भनेको यो दुईटा चाहिँ constant हुन्छन्, V र T चाहिँ constant हुन्छन् हैन, पर्टिकुलर टाइम पिरियडको लागि। खाली चाहिँ M बढ्यो भनेदेखि चाहिँ P बढ्छ भन्ने मात्रै हो। V र T लाई constant मान्दाखेरि if we increase money supply by some percentage 10% to 20% हो भने same percentage एउटा चेन्ज हुन्छ भन्ने कुरा हो। M equal to PT, त्यही कुराको एक्सप्लेनेसन छ यसमा चाहिँ। PT represents nominal GDP and MV is the total amount of money। त्यसलाई चाहिँ अब ब्रोडली म्याक्रो इकोनोमिक टर्ममा भन्ने हो भनेदेखि चाहिँ PT means that is nominal GDP, भनेको T भनेको total volume of output multiplying by price level, MV means total amount of money, MV equal to PT हुन्छ भन्ने मात्रै यसमा। Thus, under Fisher's equation, general price level is indicated by equation 2 is determined by the following factors: the volume of trade, quantity of money, the velocity of money भनेर भनिएको छ। Okay. The volume of T depends on the amount of goods and services to be exchanged. Under classical system, the output is produced at full employment level. Hence, level of output at full employment is unchanged. The velocity of money is also remains constant. त्यो अघि नै हामीले भनिसकेका छौँ। त्यसले गर्दा यसलाई चाहिँ यसरी लेखिन्छ क्या, V equal to MV bar by T bar भनेर लेखेको देख्न सक्नुहुन्छ त्यहाँ। V bar means V remains same, constant. T also remains constant. V bar by T bar भनेर त्यो चाहिँ constancy भन्न खोजेको in velocity of money and total transactions respectively. त्यो हजुरले रेकर्ड गर्नुभएको युट्युबमा हाल्दिनु है? हुन्छ है, युट्युबमा हाल्दिन्छु म। अस्तिको चाहिँ मैले युट्युबमा हाल्न गरेको छु, त्यो म युट्युबमा हाल्दिन्छु हैन। रेकर्ड लिंक भेटाएन कि सर, त्यही भएर। हजुर हजुर, यो लिंक भेटाइएन कि? थ्योरी लङ रनको लागि हो कि सर्ट रनको लागि मात्र हो सर यो? हजुर हजुर, यो चाहिँ हजुर। अब जनरली के हो भन्दाखेरि अब यहाँ चाहिँ ठ्याक्कै सर्ट रन र लङ रन भन्ने कुरा यसले एक्सप्लेन चाहिँ गर्दैन हैन। यहाँनिर चाहिँ अब हुन त लङ रनमा के हुन सक्छ भने त्यो चेन्ज पनि होला, तर अब हामीले के एस्युम गरेका छौँ भन्दाखेरि क्लासिकल थ्योरी अलवेज बेस्ड अन लङ रन, लङ पिरियड अफ टाइम भन्छौँ हैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी लङ पिरियड अफ टाइम नै भनौँ। तर यो फिसस इक्वेसन चाहिँ जस्ट एउटा अप्लाई गरे मात्रै हो है क्लासिकल थ्योरीमा, जस्तो सेज लमा अथवा ओभरअल क्लासिकल थ्योरीमा यो फिसस कन्सेप्टलाई अप्लाई गरेको मात्रै हो। त्यसैले आफैमा चाहिँ ठ्याक्कै लङ रन र सर्ट रनको कुरा गर्दैन। तर जब हामी क्लासिकल थ्योरी अफ इम्प्लोयमेन्टको कुरा गर्छौँ भनेदेखि चाहिँ जस्ट हामी त्यतिखेर चाहिँ लङ पिरियड अफ टाइमका कुराहरू गर्न पर्छ हैन। त्यसले गर्दाखेरि यो लङ पिरियड अफ टाइम नै हो भनेर बुझे पनि भयो। अब हुन त लङ पिरियड अफ टाइममा चेन्ज होला, अब जस्तो टोटल ट्रान्जेक्सन अफ गुड्स एन्ड सर्भिसेस टी को भ्यालु चेन्ज होला, भेलोसिटी चेन्ज होला, त्यो हुन सक्छ, त्यो हुन चाहिँ सक्छ प्र्याक्टिकल्ली। तर अब थ्योरेटिकल्ली चाहिँ हामीले चाहिँ के भन्न पर्यो भन्दाखेरि यो जस्ट एउटा टुल्स मात्रै हो, क्लासिकल थ्योरीलाई एक्सप्लेन गर्ने
एउटा टुल्स चाहिँ हो, एउटा पिलर जस्तो रूपमा भन्छौँ। उनीहरूले चाहिँ जहिले पनि मनीलाई प्यासिभ रुल हुन्छ भन्ने खालको कुराहरू, त्यो कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि फिसरबाट आयो भनेर चाहिँ त्यसको एक्सप्लानेसन। के रेकर्ड अघि के पो भन्दै हुन्थ्यो, ऊ चाहिँ भेटिएन, लिङ्क भेटिएन कि भन्दै हुन्थ्यो एकजनाले? हजुर सर लिङ्क भेटिएन हजुर। सर। हजुर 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 लिङ्क भेटिएन कि सर, त्यो हजुर रेकर्ड गरेर ए ल ठिक छ, म त्यसलाई गरौँला मैले ल ठिक छ। हुन्छ त्यसलाई चाहिँ म सरको त्यो युट्युब च्यानलमा सबै हाल्दै हुन्छ सर। हुन्छ म त्यो कन्टिन्युअसली हालिदिँदै गर्छु। अस्तिको दिनको एक दिनको चाहिँ हाल्न बिर्सेछु क्यार, अस्तिको दिनको चाहिँ हैन। हजुर सर अगाडि कहिले भेट्यो, बिचको एक दुईवटा अलि नभेटेको त्यो जुन छुटेको छ त्यो म हालिदिन्छु। अब म WhatsApp-तिर हालिदिराख्दिनँ कि, त्यो तपाईहरुले त्यो सिधै युट्युबमा ती गरेर खोज्दाखेरि भइहाल्छ। हुन्छ यो रेकर्ड गर्छु मैले, त्यसैमा गर्दाखेरि हुन्छ सर। हुन्छ है त। ल अगाडि बढे है त मैले। सर्ट रन र लङ रनमा चाहिँ त्यही कुरा गर्दिने यसमा। अब तर पछि चाहिँ के भएको छ भन्दाखेरि त्यो सुरुको इनिशियल एउटा कन्सेप्ट हो फिसरको पनि हैन, MB = PT भनेर। पछि चाहिँ त्यो इक्वेसन अलिकति मोडिफाई भएको छ हैन। त्यहाँ मोडिफाई कसरी भएको छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, त्यसमा MB + M' V' = PT भनेर भनेको छ। भनिसकेपछि यसमा दुईटा अरू चिजहरू पनि इन्क्लुड भएको छन्, जस्तो M' के अरे त्यो चाहिँ ब्याङ्क डिपोजिट्स मनी भन्छ। सुरुमा चाहिँ जस्ट एउटा मनी मात्रै भनियो हैन, तर टाइम डिपोजिट अथवा टाइम त्यो मनी चाहिँ त्यस हिसाब किताबले पनि ब्याङ्क डिपोजिट्स अथवा टाइम डिपोजिट त्यसको रूपमा पनि मनीलाई लिन सकिन्छ भनेर चाहिँ त्यहाँ M' भनेर पनि इन्क्लुड गरेको छ र त्यसैको चाहिँ भेलोसिटीलाई V' भनेर मेन्सन गरेको छ र टोटल मनीको क्वान्टिटीलाई चाहिँ MB + M' V' भनेर चाहिँ एक्सप्लेन गरेको छ। पछि चाहिँ त्यो इन्ट्रोड्युस भएको छ M' V' भनेर = PT। अब फर्मुला त्यही नै हो। अरु भनेको टोटल क्वान्टिटी अफ मनी चाहिँ अब MB + M' V' भयो। सुरुमा MB मात्रै भनेको थियो, पछि चाहिँ यो ब्याङ्क डिपोजिट्स मनी अथवा त्यसलाई टाइम भ्यालु अफ मनी, टाइम डिपोजिट त्यो भन्ने खालको कुराहरू आछ। त्यसलाई इन्क्लुड गर्दाखेरि चाहिँ इक्वेसन चाहिँ यस्तो खालको भएको छ। यहाँ भनेको छ डिपोजिट्स विथ ब्याङ्क भनेर भनेको छ, एन्ड इट्स भेलोसिटी दे आर कन्स्ट्यान्ट इन सर्टन। नाउ इक्वेसन फर अल्सो रिप्रेजेन्ट्स डाइरेक्ट एन्ड प्रोपोर्सनेट रिलेसन। अरु सबै एक्सप्लेनेसन त्यही नै हो यसमा। यो चाहिँ एउटा भर्सन भयो। अर्को चाहिँ यो इन्कम भर्सन भनेर आएको छ हैन। इन्कम भर्सनमा चाहिँ फिसर्स ट्रान्जेक्सन एप्रोच टु क्वान्टिटी थ्योरी अफ मनी इन द फर्म अफ MBPT इज कन्सेप्चुअली भेग एन्ड इट इज भेरी डिफिकल्ट टु मेजर PT भनेको छ। In later years, the economists reformulated Fisher's equation in the form of income भनेर। त्यो बेसिकली प्योरली मोनेटरी टर्म्समा मात्रै छ फिसरको, यसलाई चाहिँ इन्कम टर्म्समा एक्सप्लेन गर्नुपर्छ भनेर चाहिँ यसले के भन्यो भन्दाखेरि 9 मिनेट भनेको छ, रिमेनिङ टाइम 9 मिनेट भनेको छ। ओके, इन्कम भर्सनको रूपमा चाहिँ पछि अरू इकोनोमिस्टहरूले चाहिँ यसलाई रिफर्मुलेटेड गरेका छन् भनेर छ। त्यसो हुँदाखेरि चाहिँ त्यसलाई PT नभनेर चाहिँ PQ भनेर चाहिँ द भेरिएबल T वाज रिप्लेस्ड बाई द भेरिएबल Q, where Q represented quantity of output and PQ the national income. PQ ले चाहिँ बेसिकली अस्तिदेखि हामीले नेसनल इन्कमलाई PQ भनेर भनिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ PQ को रूपमा चाहिँ पछि डेभलप भएको छ त्यही चिजलाई MB = PQ भनेर। The data for national income is easily available and transaction version of Fisher is being increasingly used as the income approach. At present time also, income is more meaningful than transaction. पहिले चाहिँ उले ट्रान्जेक्सन अफ गुड्स एन्ड सर्भिसेस भनेको छ। त्यसो हुँदाखेरि त्यो अलि ट्रान्जेक्सन कति के भयो भन्नु भन्दा बेटर चाहिँ ठ्याक्कै भोल्युममा क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेसलाई Q भनेर डिनोट गर्न पर्छ भन्ने खालको कुराको अरूले त्यसरी एक्सप्लेन गरे हो, reformulate गरे हो। It is also more useful in other analyses. The value of national income can be computed taking into account the prices of final goods and services. ठिकै छ, यो सबै खाली T को ठाउँमा Q आयो भन्ने खालको कुराहरू मात्रै हो। यसरी लेख्न सकिन्छ त्यही चिजलाई, फिसर्स इक्वेसनलाई चाहिँ MB = PQ भनेर चाहिँ, MB भनेको चाहिँ टोटल क्वान्टिटी अफ मनी हामीले MB भनेर भन्यौं हैन, त्यसलाई भेलोसिटीले मल्टिप्लाई गरिसकेपछि चाहिँ त्यो T को ठाउँमा Q आउने भयो, त्यति मात्रै यसमा भनेको। यस्तो खालको चाहिँ एप्रोच, इन्कम एप्रोचको रूपमा चाहिँ यसरी मेन्सन गर्ने। अरु एक्सप्लेनेसन यसको पनि यही सेम हो। Based now income velocity of money which measures the average number of times per period of unit of money
सबै त्यो छ मैले यसमा अरु एक्सप्लेन गरिराखिन यहाँ M क्वान्टिटी यो सबै त्यसको एक्सप्लेनेसन हो income the role of money supply is to determine general price level with constant V and Q under classical system यो सबै PT भनेको ठाउँमा चाहिँ अब त्यो अथवा T को ठाउँमा Q आयो अरु सबै त्यसको जुन इन्टरप्रिटेसन हो सेम नै हो under classical system the output is produced at full employment level and it is held constant भनेको छ like in transaction version the variables M, V, P and Q except M and P are independent to each other यो सबै त्यो त्यसमा सबै गइने है त म त्यो हेर्नु होला तपाईहरुले आफै यहाँ एउटा छ in the equation MB equal to PQ MB represents total money supply in the economy money is demanded in the economy to facilitate in transaction in two sector economy aggregate demand is the sum of consumption and investment demand यो अगाडि देखि हामीले भनेको छ aggregate demand को रूपमा C plus I को रूपमा भन्ने हो in the money is required to facilitate transaction of consumption and investment hence aggregate demand equals MB aggregate demand लाई नै MB को रूपमा चाहिँ हामी डिनोट गर्छौं के MB equal to so that is AD equal to MB since AD is inversely related with price the AD equal to MB curve slopes downwards representing inverse relationship between total money supply यहाँ चाहिँ यहाँ पछाडी एउटा डायग्राम चाहिँ यहाँ एउटा छ होला यहाँ हेरौँ है त यस्तो खालको यहाँ तपाईहरुले ग्राफिकल रिप्रेजेन्टेसन अफ क्वान्टिटी थ्योरी अफ मनी एन्ड इन्कम एप्रोच थ्रु ADS मोडल भनेर मेन्सन गरेको छ भर्टिकलमा प्राइस लेभल देखिन्छ क्यू भइहाल्यो त्यो एग्रिगेट सप्लाई कर्भ प्योरली भर्टिकल छ हैन अनि M1B यो चाहिँ लेफ्ट डाउनवर्ड टु द राइट हुन्छ यो चाहिँ भन्छ प्राइस र त्यसको यसमा चाहिँ यो इन्भर्सली रिलेटेड M1B त्यो चाहिँ त्यो भनेको एग्रिगेट डिमान्ड पनि हो एग्रिगेट सप्लाई इट रिमेन्स सेम त्यो हुँदाखेरि चाहिँ यसले जस्ट के मात्रै भन्न खोजेको भने यदि चाहिँ अब अर्थ के भन्नु पर्दैन यसमा यदि चाहिँ मनी सप्लाई बढेर चाहिँ M1 बाट M2 तिर गयो भनेदेखि चाहिँ M2B हुने भयो त्यतिखेर एग्रिगेट डिमान्ड पनि बढ्छ AD2 तिर जान्छ त्यसो हुँदाखेरि चाहिँ के हुन्छ त्यसको इम्प्याक्ट व्हाट इज द इम्प्याक्ट अफ चेन्ज इन मनी सप्लाई भन्दाखेरि चाहिँ त्यो P1 बाट P2 तिर मात्रै जान्छ प्राइस मात्रै बढ्छ त्यसमा भन्नुको अर्थ प्राइस लेभल किन बढ्यो भन्दाखेरि चाहिँ इट इज ड्यू टु इन्क्रिज इन मनी सप्लाई सो यसमा चाहिँ यसको अरु एग्रिगेट सप्लाईमा यसको कुनै पनि इम्प्याक्ट हुँदैन जस्तो राइट ह्यान्ड साइड के शिफ्ट भयो भने एग्रिगेट सप्लाई राइट ह्यान्ड साइडतिर शिफ्ट भयो भनेदेखि चाहिँ त्यो बढेको भन्ने देखिन्छ त्यो भर्टिकलले के देखाउँछ भन्दाखेरि इट रिमेन्स सेम नो चेन्ज इन क्वान्टिटी अफ आउटपुट भन्ने खालको कुरा देखाउने हो भनेको इफ यु इन्क्रिज मनी सप्लाई देन प्राइस लेभल इन्क्रिज त्यति मात्रै भन्न खोजेको एग्रिगेट डिमान्डलाई रिप्रेजेन्ट गर्ने M1B हो एग्रिगेट डिमान्ड भने चाहिँ होल इकोनोमीको एग्रिगेट डिमान्ड के हो भन्दाखेरि त्यसले यो मनी सप्लाई मल्टिप्लाइड बाइ B ले डिनोट गर्छ मनी सप्लाई बढाउने बित्तिकै एग्रिगेट डिमान्ड त बढ्यो बट यसको चाहिँ इम्प्याक्ट इकोनोमीमा अरु केही पनि हुँदैन भन्ने अब त्यसैको एक्सप्लेनेसन छ यसमा अब यहाँ के छ के गरे होराइजन्टल एक्सिसमा के छ भर्टिकलमा के छ भन्ने खालको कुराहरु छ यसमा यहाँ पर्फेक्टली इनलास्टिक एग्रिगेट सप्लाई कर्भ S and AD1 equal to M intersected at point H भनेको छ त्यो दुईटा पोइन्ट जहाँ H भएको छन् इन्टरसेक्ट भएको छन् एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई त्यसले चाहिँ प्राइस डिटरमाइन गर्छ इनिशियली P1 भएको छ त्यहाँनिर हामीले त्यो डायग्राममा हेर्न सक्छौं त्यसैको एक्सप्लेनेसन हो जस्तो यहाँ H भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई यसलाई इक्विलिब्रियम भनौं इक्विलिब्रियमले चाहिँ P1 भन्ने भयो अनि चाहिँ अब त्यही मनी सप्लाई बढ्दाखेरि अर्को फेरि इक्विलिब्रियम भयो इट E भन्ने पोइन्टमा त्यो नेक्स्ट इक्विलिब्रियम हो त्यसले देखाउने चाहिँ प्राइस भनेको प्राइस लेभल इन्क्रिज फ्रम P1 टु P2 त्यति मात्रै छ त्यसमा अरु यसमा खासै जुन पर्सेन्टेजमा हाम्रो चेन्ज हुन्छ मनी सप्लाई त्यही पर्सेन्टेजको चेन्ज इन प्राइस लेभल भन्न खोजेको दिस implies that there is direct and equiproportionate relationship between quantity of money and general price level even under income approach to QTM भनेको छ quantity theory of money भन्न खोजेको यो चाहिँ क्वान्टिटी थ्योरी अफ मनी को बेसिक थीम चाहिँ त्यति नै हो हैन त्यसलाई त्यो डायग्राममा देखाउने साथीहरु के गरे 3 मिनेट 6 सेकेन्ड छ यसमा हैन यसलाई अरु फेरि थपौ कि टाइम के गर्ने होला
थपौँ सर थपौँ टाइम अलि सर अलिकति टाइम त थप्नुपर्छ होइन ल ठिक छ त्यो हजुर, सर। क्वान्टिटी थ्योरी अफ मनी त्यो चाहिँ फिसर्सको एक्सप्लानेसन हो अर्को चाहिँ क्वान्टिटी थ्योरी अफ मनी क्याम्ब्रिज भर्सन पनि छ यसलाई क्यास ब्यालेन्स एप्रोच भनेर भन्छ यो अलिकति मोडिफिकेसन छ त्यसमा चाहिँ क्वान्टिटी थ्योरी अफ मनी भनेर छ हामीलाई होइन क्वान्टिटी थ्योरी अफ मनी भन्दाखेरि चाहिँ हामीले यो क्याम्ब्रिज भर्सनबाट पनि हामीले त्यसलाई हेर्ने त्यो चाहिँ अलि मोडिफाइड भर्सनमा हो अरू इकोनोमिस्टहरूले मार्सल लगायतका अरू इकोनोमिस्टहरूले त्यसलाई अलिकति चेन्ज गरेका छन् यसमा यो 2 मिनेट 18 सेकेन्ड भने चाहिँ यो भइसकेपछि म फेरि त्यो टाइम थपौँला है त अहिले जति हुन्छ त्यो बन्द गर्दै जाउँ सर मेरो एउटा क्वेसन छ हजुर हजुर यो जुन सर क्वान्टिटी मनीको क्वान्टिटी बढी मनी सप्लाईको क्वान्टिटी मार्केटमा अलि जब पर्चेसिङ पावर मान्छेसँग धेरै भए पछाडि मनी सप्लाई बढे पछाडि पछिबाट अनिखेर इन्फ्लेसन हुन्छ प्राइस लेभल बढ्छ भन्ने कुरा होइन सर यो मेन त यति हो यसको के हो भन्दाखेरि मनीको कुनै पनि रोल छैन जस्तो आउटपुटमा इम्प्लोइमेन्टमा किनभने म्याक्रो इकोनोमिक्समा चाहिँ जस्तो मोनिटरी भ्यारिएबल्स र रियल भ्यारिएबल्स भनेर हामीले सुरुमै पढाएको छौँ युनिट 1 मा रियल भ्यारिएबल्स भनेको आउटपुट इम्प्लोइमेन्ट यिनीहरू चाहिँ सबै रियल भ्यारिएबल्स भए यो मोनिटरी भ्यारिएबल्स भयो क्या भनेको मनीको रोल सर एउटा मेरो क्वेसन चाहिँ सर यो क्वेसन मेरो सकेको छैन के सर हजुर हजुर मेरो क्वेसन चाहिँ यो जस्तै अब टाइम ल्याग पछाडि एउटा टाइम पिरियड पछाडि त्यो क्वान्टिटी सप्लाई मनी सप्लाई त बढिरहेको हुन्छ नि हैन जस्तै अब 1919 तिर हाम्रो कन्ट्रीमा थोरै मनी प्रिन्ट हुन्थ्यो अहिले अब धेरै प्रिन्ट हुन थाल्यो यो इन्फ्लेसनको कारणले मात्रै हो कि सर अरु चीजको कारणले पनि मनी सप्लाई चाहिँ अलि धेरै गर्नु परेको जस्तै के को कारण हुन्छ यो जस्तै मनी सप्लाई बढाउनु हैन त्यो मनी सप्लाई बढाउने कारण त के हो भन्दाखेरि चाहिँ त्यसलाई कसरी बुझौं भन्दाखेरि त्यो चाहिँ सेन्ट्रल बैंकको पोलिसी हो हैन सेन्ट्रल बैंकले अब ओभरअल इकोनोमीको के छ भन्ने हिसाबले उसका अरु आफ्ना विभिन्न डिस्क्रिशनरी अथवा आफ्नो भनौं न त्यसरी युज गरेर गर्ने हो सेन्ट्रल बैंकको पोलिसी हो हैन इन्फ्लेसन बढेको कारण तर यसले के भन्छ भने त्यतापटि त्यता नजाउँ त्यो चाहिँ सेन्ट्रल बैंकको आफ्नो एउटा पोलिसी हो त्यो चाहिँ हैन मनी सप्लाई बढाउने अथवा घटाउने के हुन्छ इकोनोमीको डिमान्ड के हो कसरी लैजाने भन्ने कुरा त्यसरी हो तर मनी सप्लाई बढ्यो भने जस्तो आजको दिनमा चाहिँ के हो भन्दाखेरि सेन्ट्रल बैंकले मनी किन एक्सपान्ड गर्छ किन मनी सप्लाई बढाउँछ अथवा किन त्यस्ता इन्स्ट्रुमेन्ट्सहरु युज गर्छ भन्दाखेरि चाहिँ त्यो के को लागि हो भन्दाखेरि चाहिँ अलिकति इकोनोमीलाई अगाडि बढोस् भन्नको लागि इम्प्लोयमेन्टको लागि आउटपुटको लागि भन्न खोजेको तर यो कन्सेप्टले के भन्छ भने मनी सप्लाई बढाउँदाखेरि त्यो के पनि हुँदैन प्राइस मात्रै बढ्छ आउटपुट बढ्दैन इम्प्लोयमेन्ट पनि बढ्दैन भन्ने हो तर आजको दिनमा त त्यो इरेलेभेन्ट हो नि त त्यो त्यसले गर्दा इन्फ्लेसन भएको कारणले गर्दा मनी सप्लाई